कालिम्पोङ जिल्ला अस्पतालमा शौचालय लगायत विविध समस्याहरू अघि आएपछि कालिम्पोङका गैर सरकारी संस्था नेटवर्कका प्रतिनिधि टोली आज अस्पताल पुगेका छन्। जहाँ पुगेर समस्याहरूको जायजा लिएपछि अस्पताल पक्षसित कुराकानी गरी समाधानको पहल चालिएको छ। अर्को कुरा हिजो अस्ति केही दिन अघि मात्रै एउटा एकजना जुन टिस्टा पुलबाट हामी फालेको एकजना जुन पेसेन्ट ल्याएको थियो पुलिसहरूले आफै स्ट्रेचर ठेलेर ल्याउने एउटा भिडियो भाइरल भइरहेको छ। तपाईँहरूको वार्ड बोय यहाँ कोही पनि हुँदैन राति? एक्चुली चाहिँ यस्तो हुन्छ कि हाम्रो ओपिडी जुन चाहिँ चल्छ 2 बजीसम्म चाहिँ इमर्जेन्सी हुन्छ। 2 बजीको बाद चाहिँ इमर्जेन्सीमा चाहिँ ओपिडीमा इमर्जेन्सीमा चाहिँ खालि लेडी स्टाफ मात्रै हुन्छ एकजना ओपिडीबाट जुन चाहिँ भर्ती हुन्छ। यदि राति 8-9 बजीतिर कोही सिरियस पेसेन्ट लिएर आउनु पऱ्यो भने अब त्यति स्ट्रेचर चलाउनु को हुन्छ? स्ट्रेचर चलाउने चाहिँ एक्चुली चाहिँ कोही हुँदैन त्यहाँनिर। स्ट्रेचर चलाउने स्ट्रेचर बियरर छैन हाम्रो हस्पिटलमा, स्ट्रेचर बियरर छैन। तर अब त्यति बेला चाहिँ अब त्यस्तो इमर्जेन्सी केस आयो भने चाहिँ अब हाम्रो स्टाफहरू नै मिलेर सबैजना मिलेर कुदाकुद गरेर के केस छ त्यो त्यस्तो चाहिँ बाह्र चाहिँ हेल्प गरेर लिएर आउँछौँ। हामीमा हामीले देखिरहेका छौँ नि है बिमारी हेर्न आएको जुन गार्जेनहरूलाई टाइमले निकाल्नुको लागि 12-15 जना केटाहरूभित्र पस्छ, गाडी लगाउनु लागि बाहिर पनि 12-15 जना केटाहरू लागिरहेको हुन्छ, उनीहरूलाई के को लागि राखिएको? एक्चुली अब त्यो हाम्रो स्टाफहरू त सेक्युरिटी गार्डहरू छ उसको ड्युटी रोस्टर बनाइदिएको छौँ हामीले। उनीहरू आफ्नो ड्युटी टाइममा उनीहरू हुन्छ। अन्त अब अहिले जुन चाहिँ भन्नुभयो तपाईँले, अहिले हाम्रो हस्पिटलमा यस्तो भएको छ, खासमा चाहिँ स्ट्रिक्ट अब हस्पिटलमा चाहिँ यस्तो हुनु पऱ्यो, बिमारीसँग चाहिँ पहिला त हाम्रो एकजना पनि एटेन्डेन्स दिँदैन थियो, तर अब अहिले चाहिँ यस्तो भएको छ कि भिजिटर पार्टीहरू जति पनि छ सबैजना आएर उहाँहरूलाई चाहिँ छोड्नुपर्छ वार्डमा जाने। एकजनाको भिजिटर चाहिँ पहिला एकजना मात्रै राख्थ्यो, तर अहिले चाहिँ प्रायः जस्तो एकजना बेडमा चाहिँ 4-5-6 जनाहरू उहाँहरू बसिरहेको हुन्छ। उहाँहरूलाई अब भन् हामीले अब रिक्वेस्ट गऱ्यो भने पनि अब त्यहाँनिर हुँदैन थुप्रो केटाहरू हुँदैन, एउटा वार्डमा 2 वार्डमा मिलाएर दिएको छ हामीले। आयो भने त्यहाँ हाम्रो स्टाफहरू त हुन्छ त्यहाँनिर, छैन छैन स्ट्रेचर बियरहरू छैन हाम्रो अहिले। हालैमा चाहिँ हाम्रो मेन पावर, तपाईँहरूले यो पनि एउटा जानकारी लिइदिनुहोस्, तपाईँहरूको माध्यमबाट चाहिँ हामीलाई अब आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। 2086 भनौँ न, हाम्रो हस्पिटलको अवस्था यस्तो भएको छ, मरेर जाने गएको गएकै छ स्टाफहरू, रिटायर भएर जाने स्टाफहरू गएको गएकै छ। पहलकै मुताबिक नै आज यो जुन यत्रो दिनदेखिको यत्रो समयदेखिको बन्द रहेको जुन शौचालय थियो लेडिज टोइलेट आज सञ्चालनमा आयो है, यसलाई लिएर अब के भन्न चाहनुहुन्छ त? मलाई त त्यही हो, म एकदमै आज खुसी छु म होइन, किनभने हामी जुन चाहिँ कम्प्लेनको निर्धारित हामी यहाँ आएको थियौँ आज होइन, कि यो सञ्चालन चलाउनु चाहिँ अलमोस्ट असम्भव भइसकेको थियो, स्पेसली हाम्रो चेलीहरूलाई होइन, किनभने उहाँहरू गएर मेल टोइलेट चलाउनु पर्ने, र अब कोभिडको बेलामा यस्तो मान्छेहरूले डराइरहेको बेलामा जबरजस्ती एउटै टोइलेटमा खाँदा खाँदा हुँदाखेरि कति असुविधा हुन्छ, कति अनहाइजेनिक हो होइन, अनएथिकल पनि हो, यो सबैलाई हामीले मध्यनजर राखेर यो विभिन्न डिपार्टमेन्ट हस्पिटलको या डिस्ट्रिक्ट हस्पिटलभित्र विभिन्न डिपार्टमेन्टको विभिन्न हेड्सहरूलाई गएर हामीले भेट्दाखेरि लास्टमा कन्क्लुड के भयो भने यो चाहिँ 2 हप्ता अगाडि नै यसको समाधान भइसकेको रहेछ, तर अभाग्यवश मिसकम्युनिकेसन भएको कारणले गर्दाखेरि एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई यो चाहिँ खोलियो, यो चाहिँ अब सञ्चालन चाहिँ चलाउन सकिन्छ सुचारू रूपमा भनेर ठिक तरिकाले च्यानलाइज भएर चाहिँ यो नआएको कारणले, समाचार खबर नआएको कारणले गर्दाखेरि, नोटिफिकेसन नआएको कारणले गर्दा चाहिँ उहाँहरूलाई असुविधा भइरहेको रहेछ। तर हामी आज असाध्यको चाहिँ के लाग्यौँ भने, अब यहाँ आउँदाखेरि हामीले थाहा पाएँ, हामी हुनु त मैले अघि भने जस्तो 2 महिना मात्रै भयो भनेर सुनेको थियौँ, तर यहाँ आउँदाखेरि चाहिँ ग्राउन्ड रियालिटी चाहिँ के रहेछ, 1 वर्षभन्दा बेसी भएको रहेछ बन्द भएको, तर मर्मत भएको चाहिँ 2 हप्ता मात्रै भएको रहेछ, भनेको मतलब 11.5 महिना चाहिँ यो चलेको थिएन रहेछ।
होइन तर भए पनि अब नो युज क्राइङ अब स्पेल्ड मिल्क अब जे दुध घोप्ट्यो घोप्ट्यो अब एनिवे अब यहाँदेखि उपरान्त चाहिँ यो सुचारू रूपमा चल्छ होला र फेरि आइन्दा के यस्तो प्रब्लम भयो हामीले त्यही हस्पिटललाई त्यही निवेदन गऱ्यौँ होइन कि हामी यहाँ के समस्या उत्पन्न गर्नु आएको होइन तर अब यो समस्या भएको कारणले गर्दा यसको समाधान केही छ र हामी एनजिओजहरू मिलेर यसमा यसको पहल र यसको समाधानपट्टि हाम्रो पनि केही दायित्व र हाम्रो पनि केही भाग छ कि भनेर खासै हामी त्यो हेतुले त्यो उयोले हामी बुझ्न आएको थियौँ तर आज हामीले थाहा पायौँ कि यो समस्या हल भएछ भनेर हामी त्यसको लागि हेर्न र अरू पनि कतिवटा इस्युजहरू हामीले सिएमएस समक्ष म्यान पावरको कमी होइन यो सबै टेक्निसियन्सको कमी ब्लड टेस्टहरू गर्न नसक्ने यो सबैको कमीहरूको इत्यादि कतिवटा कुरा हामीले सिएमएस समक्ष भनेको छु र उहाँले यो सबै कुरा अवश्य म सबै हेर्छु र कहाँ चाहिँ हामी पुर्ता गर्न सक्छौँ हुन त यो कोभिडले गर्दाखेरि सबैतिर असुविधा छ सबैमै म्यान पावरको कमी छ त्यो हामी बुझ्छौँ होइन कति डक्टर जस्तो नै बिमारी हुनुहुन्छ त्यो हामी बुझ्छौँ होइन तर भए पनि कहाँ पुर्ताल गर्न सकिन्छ त्यो चाहिँ पुर्ताल गरिदिनुहोस् भनेर हामीले त्यही निवेदन लिएर हामी यहाँ आएको छौँ र अवश्य त्यसमा पनि समाधान हुन्छ भनेर हामीलाई पूर्ण आशा छ धन्यवाद अब त्यो वार्ड बोय पनि कमी छ यो सबै त्यो म्यान पावरै कम्ती छ होइन प्लस अब हेल्थ वर्कर्सहरू उहाँहरूले होइन भ्याक्सिन पनि प्रायोरिटी पाउनु हुँदैछ मतलब उहाँहरू कति रेसमा काम गर्नु हुँदैछ होइन र रेसमा काम गर्दा गर्दा पनि कतिजना यही अब कोभिडको पीडित हुनुभएको छ होइन त्यसले गर्दाखेरि अब यो चाहिँ यो जति भ्याक्युम छ जति कमी छ होइन मान्छेहरू यो कमी चाहिँ चाँडोभन्दा चाँडो होइन हस्पिटलले बरु जहाँसम्म सक्नुहुन्छ उहाँले त्यो पुरा गरिदिनुहोस् भनेर हामीले सुपरिन्टेन्डेन्ट हामीले सिएमएच समक्ष हामीले रिक्वेस्ट गरेको छौँ र उहाँहरूले यो चाँडै समाधान गरिदिनुहुन्छ होला भनेर हामीलाई आशा राखेको छौँ हामीले र भएन भने पनि हामी फेरि आएर उहाँहरूसित बसेर तर्क वितर्क गरेर होइन यसको समाधान निकाल्ने हामीले प्रयास गर्नेछौँ थ्याङ्क यू